सिक्किममा शुक्रबार राति भूकम्पको तीव्र झट्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प विज्ञान केन्द्र एनसिएसका अनुसार राति करिब 1:09 बजे आएको भूकम्पको तीव्रता रेक्टर स्केलमा 4.5 मापन गरिएको थियो। भूकम्पको केन्द्रबिन्दु पश्चिम सिक्किमको पेलिङ क्षेत्रमा रहेको र भूकम्प 10 किलोमिटर गहिराइमा उत्पन्न भएको बताइएको छ। भूकम्पपछि पटक पटक साना ठुला झट्काहरू महसुस भएपछि मानिसहरू त्रसित बनेका थिए। धेरैजसो बासिन्दा सुरक्षाका लागि घर छोडेर खुल्ला स्थानतर्फ निस्किएका थिए। राजधानी गान्तोक, मङ्गन, नाम्ची लगायत सिक्किमका विभिन्न क्षेत्रमा मध्यराति 2 देखि 4 म्याग्निच्युडसम्मका झट्काहरू महसुस गरिएको थियो। यसबाहेक बिहान करिब 2:20 बजे फेरि प्रकम्प अर्थात् आफ्टरसक महसुस गरिएको थियो, जसको केन्द्रबिन्दु मानेबुङ देन्ताम क्षेत्रमा रहेको जनाइएको छ। निरन्तर आएको झट्काका कारण सर्वसाधारणमा भयको वातावरण सृजना भएको थियो। हालसम्म भूकम्पका कारण कुनै मानवीय क्षति वा भौतिक संरचनामा ठूलो नोक्सानी भएको विवरण प्राप्त नभएको प्रशासनले जनाएको छ। तथापि सम्बन्धित निकायले सतर्क रहन र अफवाहमा नपर्न सर्वसाधारणलाई आग्रह गरेको छ।